आज म तपाईँलाई बीएड फर्स्ट इयरको यो मेजर इङ्ग्लिस सब्जेक्ट फाउन्डेसन अफ ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईँहरूलाई सल्युसन सेयर गर्न गइरहेको छु। यो चाहिँ युनिट 3 रहेको छ, मोर्फोलोजी एन्ड सिन्ट्याक्स भन्ने चाहिँ यो युनिट 3 रहेको छ। युनिट 3 को यो म तपाईँलाई चाहिँ यो क्वेसन एन्सरहरू सल्युसन आज म तपाईँलाई सेयर गर्न गइरहेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ युनिट 3 चाहिँ मोर्फोलोजी एन्ड सिन्ट्याक्स रहेको छ, र क्वेसन नम्बर 1 चाहिँ वाट आर स्पिच युनिट्स डिस्क्राइब देम ब्रिफली भनेर भनेको छ। अनि त्यसै गरी अर्को क्वेसन नम्बर 2 पनि वाट डु यु मिन बाई मोर्फोलोजी भनेर भनेको छ। तपाईँले चाहिँ भिडियोलाई पज गर्दै तपाईँले चाहिँ नोट गर्नु होला, यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 3 चाहिँ वाट डु यु मिन बाई सिन्ट्याक्स भनेर भनेको छ, तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँनिर क्वेसन नम्बर 4 चाहिँ वाट डु यु मिन बाई मोर्फिम डिस्क्राइब द टाइप्स अफ मोर्फिम, सेम क्वेसन अर्को रहेको छ। राइट सर्ट नोट्स अन डेरिभेसनल मोर्फिम। त्यसै गरी सेम क्वेसन अर्को रहेको छ, डिस्टिङ्विस बिट्विन डेरिभेसनल मोर्फिम्स एन्ड इन्फ्लेक्सनल मोर्फिम्स विथ एक्जाम्पल्स भनेर भनेको छ, तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 5 चाहिँ डिफ्रेन्सिएट बिट्विन मोर्फिम मोर्फ एन्ड एलोमोर्फ भनेर भनेको छ। त्यसै गरी सेम क्वेसनमा डिफाइन मोर्फ एन्ड डिस्टिङ्विस इट फ्रम एलोमोर्फ भनेर भनेको छ, तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म त्यसै गरी यहाँनिर क्वेसन नम्बर 6 चाहिँ वाट आर ग्रामेटिकल फङ्सन डिस्क्राइब एनी टू अफ देम इन ब्रिफ भनेर भनेको छ, तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्।
ग्रामेटिकल यूनिट लिंग्विस्टिक फर्म रहेको छ चाहिँ यहाँ सम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँ सम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म र यो क्वेशन नम्बर 7 पनि व्हाट डु यु मीन बाय वर्ड डिफाइन भनेर भनेको छ, तपाईले यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म त्यसैगरी यहाँसम्म नोट गर्नुहोस् र क्वेशन नम्बर 8 पनि व्हाट आर द डिफरेंट टाइप्स अफ वर्ड्स एक्सप्लेन विथ एक्जाम्पल भनेर भनेको छ, यहाँसम्म तपाईले नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस् र क्वेशन नम्बर 9 मा व्हाट डु यु मीन बाई नाउन डिस्क्राइब भनेर भनेको छ, यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी क्वेशन नम्बर 10 मा प्रेजेन्ट द क्लासिफिकेसन अफ नाउन्स भनेर भनेको छ, तपाईँ यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँनिर अर्को क्वेशन नम्बर रहेको छ, क्वेशन नम्बर 11 मा व्हाट डु यु मिन बाई भर्ब भनेर भनेको छ, तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्।
त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ यो क्वेसन नम्बर 11 चाहिँ मैले तपाईँलाई चाहिँ यो सल्युसन सेयर गरेँ, क्वेसन एन्सरहरू सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको म तपाईँलाई चाहिँ यसरी नै यो क्वेसन एन्सरहरू म तपाईँलाई चाहिँ सल्युसन सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।